आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। पछिल्लो राजनीतिक सरगर्मी जसरी बढेको छ, संसद विघटन पछिको परिस्थितिमा विभिन्न आकलनहरू हुन थालेको छ र त्यो आकलनहरूमा मुख्य बुदाहरू चाहिँ यस्तो छ कि संसद पुनर्स्थापना हुन्छ या कि वैशाख 17 र 27 गते निर्वाचनको मिति जसरी तोकिएको छ मध्यावधिक निर्वाचन, यो निर्वाचन हुन्छ। यी प्रश्नहरूको बीचमा अहिलेको राजनीतिक व्यवस्था अल्मलिएको छ अथवा अहिलेको राजनीतिज्ञहरू यो विषयमा तरङ्गित बनिरहेका छन्, बहसमा छन्, छलफलमा छन् र अदालतले के फैसला गर्छ भन्ने विषयको पर्खाइमा छन् एक प्रकारले भन्दा। र यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नाम गरेको एउटा दल जो राज संस्थाप्रति र हिन्दू राष्ट्रप्रति ऊ विश्वास राख्दछ र यही मुद्दा लिएर ऊ अगाडि बढिराखेको छ। यो दलले पनि अरू दलले झैँ सडकमा उत्रिएर संसद विघटन, प्रतिनिधि सभा विघटन यो गैर संवैधानिक हो र यो राष्ट्रघाती कदम हो भनेर त उसले भन्यो र यो भन्दै गर्दाखेरि उसको अरू नाराहरू थप सशक्त बनाए जुन राजनीतिक एजेन्डाको रूपमा उसले अगाडि सारेको छ राज संस्था र हिन्दू राष्ट्र। यो मुद्दालाई पनि उसले आज सडक प्रदर्शनमा उत्रिँदै गर्दाखेरि सँगसँगै उठायो। अर्थात् राज संस्था अबको अपरिहार्यता हो। संसद विघटन गरेर दलका नेताहरूले जनताको भावनामाथि खेलवाड गरे र अब यही दलले, यति घात गर्ने दलका नेताहरूले, जनप्रतिनिधिले अब यो देश बचाउन सक्दैनन्। यसकारण देशलाई बचाउन, राष्ट्र र राष्ट्रियतालाई जोगाउनका लागि राज संस्था आवश्यक छ। राजाले नै यो देशको संरक्षण गर्न सक्दछन्। यही मौका हो। यसकारण जनताले यो विषयमा गम्भीर रूपमा चासो दिन जरुरी छ भन्दै उनीहरू सडकबाट आफ्नो हुङ्कार दिइरहेका छन् र उनीहरूले आज सडक प्रदर्शनमा उत्रिँदै गर्दाखेरि यी दुईवटै मुद्दालाई, यी दुईवटै मागलाई सशक्त रूपमा अगाडि बढाए। राज संस्थाको पुनर्बहाली आवश्यक छ र देशलाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ भनेर उनीहरू सडकमा उत्रिए। सडकमा उत्रिँदै गर्दाखेरि राप्रपाको भोल्युम, राप्रपाको आयत यति धेरै थियो कि जुन यसअघि नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र जसपाले गरेको आन्दोलनको सहभागी भएका उनीहरूका कार्यकर्ता झैँ त्यही सङ्ख्यामा उनीहरूको उपस्थिति थियो। आज सडक प्रदर्शनमा देखिएका यी दृश्यहरूले नि भन्छन् कि राप्रपाप्रति पनि जनताको लहर उस्तै रहेछ। जनताको लहर यसकारण उस्तै रहेछ कि उनीहरूले उठाएको मुद्दा राज संस्था र हिन्दू राष्ट्रको पक्षमा मानिसहरूको धारणाहरू विकास हुँदै गइरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। संसद विघटन हुनुभन्दा अलिकति समय अगाडि काठमाडौँमा जसरी उनीहरूले प्रदर्शन गरेका थिए कि त्यो प्रदर्शनको क्रममा पनि मानिसहरूको सहभागिता उस्तै थियो। चाहे त्यो मोटरसाइकल र्यालीमा होस्, चाहे त्यो माइती घरदेखि बानेश्वरसम्मको र्यालीहरूमा होस्, जसरी राज संस्थाप्रति मानिसहरूको सुस्फूर्त सहभागिता थियो त्यस्तो सहभागिता आजको र्यालीमा पनि देखिएको छ। दृश्यमा देखिएको यो प्रमाणहरू अथवा देखिएका यी प्रमाणहरूलाई नकार्न सकिन्न। यसको बारेमा विचार, विश्लेषण र संश्लेषणहरू हुन आवश्यक छ। यी दृश्यहरूले के सङ्केत गर्दछ भन्ने विषयमा समीक्षा हुन पनि आवश्यक छ। यसकारण आजको न्युज एन्ड भ्युजको विषयवस्तु पनि हामीले यसैलाई बनायौँ कि प्रतिनिधि सभा विघटन हुँदै गर्दाखेरि दलहरू सडकमा आए, तर अरू नेपाली काङ्ग्रेस, नेकपा, जसपा जो गणतन्त्रवादी हुँ भनेर गणतन्त्रको पक्षपाती बनिरहेका छन्, गरिरहेका छन्, उनीहरूले गरेको प्रदर्शन जस्तै राप्रपाले पनि प्रदर्शन गर्यो। तर राप्रपाको दुईवटा नयाँ बुदाहरू त्यहाँ थपियो कि अब राज संस्थाको पुनर्बहाली हुनुपर्छ, राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापनाको होइन भनेर उनीहरूले त्यो आफ्नो धारणा राखे र सँगसँगै हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्ने त्यो आवाजलाई पनि उनीहरूले बुलन्द बनाएका छन्। यही कमजोर परिस्थितिको बीचमा, संसदीय व्यवस्था कमजोर बनेको बेलामा, गणतन्त्रवादीहरू कमजोर बनेको बेलामा यही मौका हो भनेर राप्रपाले यो विषयलाई रापतापको रूपमा अगाडि बढाएको पनि हुनसक्छ। यो राजनीतिको अर्को एउटा रणनीति पनि हुनसक्छ। यो विषयलाई केन्द्रमा राखेर आजको न्युज एन्ड भ्युज यहाँहरूसँग प्रस्तुत गर्दै गर्दा सुरुमा एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। आज सडकमा के देखियो र नेतृत्वले के भने, हेरौँ यो रिपोर्ट। प्रदर्शनको नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले नेपालमा राजतन्त्रको पुनर्स्थापना तथा हिन्दू राष्ट्र कायम नै अहिलेको विकल्प रहेको उद्घोष गरे। उनले देशमा प्रतिनिधि सभा विघटन हुनुका पछाडि वर्तमान सरकार कुनै राजनैतिक दल तथा नेताहरूको मात्र नभए 14 वर्ष अघि सुरु गरिएको बाटो र विचार नै दोषी भएको तर्क गरे। देशको
रहेको वर्तमान सङ्कटबाट मुक्तिको निमित्त अब नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरूले महान उपलब्धि भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौं। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौं जहाँ राजादेखि विप्लव माओवादीसम्म, कांग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्ने राजनैतिक प्रणालीको विकास गरौं। त्यो असम्भव छैन यदि हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो असम्भव छैन। देश इतिहासकै सर्वाधिक कठिन र सङ्कटपूर्ण घडीमा गुज्रेको भन्दै रापरबाका नेताहरूले यस्तो बेलामा राजनैतिक दल र नेतृत्वहरूले जिम्मेवारपूर्ण ढङ्गबाट काम गर्न नसके राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता तथा राष्ट्रिय अखण्डता सङ्कटमा पर्ने बताए। नयाँ नेपाल बनाउने नाममा हिन्दू राष्ट्र समाप्त पारेको, राजतन्त्र पाखा लगाएको तथा सङ्घीयताको नाममा जात जातिलाई विभाजन गरेपछि देश दिशाहीन भएको नेता कार्यकर्ताको आरोप छ। सरकारको असफलता, भ्रष्टाचारको बढ्दो आँकडा, धर्म परिवर्तन, कोरोना महामारी नियन्त्रण लगायतका विषयमा वर्तमान व्यवस्था असफल भइसकेको उनीहरूको दाबी छ। जसरी संविधान सभा मार्फत संविधान निर्माण भएको थियो र संविधान निर्माण गर्ने बेलामा उहाँहरूले नै अबदेखि प्रधानमन्त्रीले यो अधिकारको प्रयोग गर्न पाउँदैन, पहिला भएको प्रयोगले देशमा अस्थिरता निम्तियो, यस्ता खालका घटनाहरू घट्छन् भनेर उहाँहरूले नै बहस गरेर यसको सृजना गर्नुभएको थियो। त्यतिखेर यो संविधानमा लेख्ने र त्यसलाई पारित गर्ने बेलामा त्यसको सभा अध्यक्ष नै सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो। उहाँले बोलेका कुराहरू तपाईँहरूले छ्यापछ्याप्ती मिडियामा भेट्न सक्नुहुन्छ। त्यसो भएकोले त्यो पाइला आफूले बोलेको कुराहरूको विरुद्धमा उहाँहरूले बोलेकोले हजार पाइलाहरू यसका पछाडि यो चाहिँ प्रतिगमनका उहरू छन्। हामी त्यसलाई चुनौती दिन सक्छौँ, चुनौतीका साथ अगाडि बढ्छौँ र संविधानको रक्षा गर्न सक्छौँ भन्ने सन्देश दिनका लागि गरिएको छ। जनताका भावनामाथि खेलबाड गर्ने काम भयो। जनताका वीर मार्काहरूलाई उनीहरूले तिलाञ्जली दिएर गए, जसको फलस्वरूप आज मुलुकमा संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई हामीले पुनर्स्थापना गरेरै छाड्छौँ। त्यो दिन धेरै टाढा छैन। देशमा भइरहेको लुटपाट, लुटतन्त्र, भ्रष्टाचार यसको विरुद्धमा चाहिँ हामी चाहिँ प्रदर्शन गर्दैछौँ। आज व्यापक प्रदर्शन गर्दैछौँ। आजभन्दा करिब 1.5 दशक अगाडि जनताले सडकबाटै राज संस्थालाई पल्टाएका थिए, तर त्यही राज संस्था अहिले पुनर्स्थापनाका लागि भन्दै सडकमा राज संस्था पुनर्स्थापनाको नाराहरू भड्किन थालेका छन्। यो भिडले के राज संस्था पुनर्स्थापना गर्न सक्ला? त्यो परिणाम भने अबको केही समयपछि मात्रै थाहा हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। दर्शकवृन्द, दृश्यमा जे देखियो हामी त्यसको व्याख्या गरिरहेका छौँ। व्याख्या यो हो कि नेकपा, नेपाली काङ्ग्रेस, जसपाले काठमाडौँमा जे जस्तो प्रदर्शन गरे त्यो प्रदर्शनमा सहभागी भए जस्तै मानिसहरू राप्रपाको आन्दोलनमा पनि सहभागी भए। यदि यो व्यवस्थाप्रति पहिले झैँ माया भएको भए, यदि यो व्यवस्थाप्रति पहिले झैँ लगाव र झुकाव भएको भए मानिसहरू यसरी राप्रपाको जसरी राज संस्था फर्किआऊ र धर्मनिरपेक्ष यो व्यवस्था भएन, हिन्दू राष्ट्र कायम गर भनेर भन्ने नारासँग आफ्नो स्वर मिलाउनका लागि मानिसहरू सडकमा पुग्ने थिएनन्। यसकारण पुगे कि यो व्यवस्थाप्रति वितृष्णा जागेको छ। व्यवस्थाप्रति भन्दा पनि व्यवस्था सञ्चालकहरूप्रति हो। दर्शकवृन्द, यो देशका अहिलेका देखिएका शासक र शासन गरिरहेका अनुहारहरूबाट मानिसहरू दिगदार बनेका छन् र यही मौका हो भनेर राजावादीहरू, राज संस्थाप्रति सामिप्यता राख्नेहरू सडकमा ओर्लिरहेका छन्। यो राप्रपाको आन्दोलन आज जसरी अगाडि बढ्यो, यो आन्दोलनको सहभागी भएका मानिसहरूको सङ्केत पनि यही हो कि
मानिसहरू अब राज संस्था बरु पुरानै व्यवस्था ठिक थियो भन्ने आकलनमा मानिसहरू फर्किएका पनि हुन्। यसकारण यो व्यवस्था प्रति माया राख्ने, यो व्यवस्था नै सही हो भनेर जनताको भावना जितेर मन जितेर सत्तामा पुगेकाहरूले यो विषयलाई ध्यान दिन जरुरी छ। यद्यपि मध्यावधिक निर्वाचन वैशाख 17 र 27 गते घोषणा गर्दै गर्दाखेरि के त्यो सम्भव हुन्छ, यी आवाजहरू बुलन्द भइरहँदाखेरि यी विषय पनि हामी जोड्नेछौँ केही बेरपछि। तर त्योभन्दा अगाडि टेलिफोनतर्फ हामी लाग्न चाहन्छौँ। हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको फोन नम्बरमा यहाँले फोन गरेर सिधा हामीलाई आफ्नो धारणा राख्न सक्नुहुनेछ। आजको विषय संसद विघटनप्रति दलहरू सडकमा उत्रिरहँदाखेरि आज राप्रपा पनि सडकमा उत्रियो, तर उसको माग अलि भिन्न रह्यो, उसको एजेन्डाहरू अलि फरक रह्यो कि राज संस्था फर्किल्याऊ, हिन्दू राष्ट्र कायम गर। यो जसपा, नेपाली काङ्ग्रेस र नेकपाले गरेको हिजस्तिको आन्दोलनभन्दा अलि फरक, तर एजेन्डाहरू अलि फरक, तर सडक सङ्घर्ष नै। यो विषयमा तपाईँको धारणा के छ? आजको न्युज एन्ड भ्युजमा आम सर्वसाधारण दर्शक महानुभावहरूको प्रतिक्रिया लिने विषय। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। हजुर नमस्कार। शुभ नाम? ज्ञान प्रसाद भुषाल। हजुर ज्ञान प्रसादजी, अर्घाखाँचीदेखि के भन्न चाहनुहुन्छ? अब तपाईँले विक्रमजी, तपाईँले अहिले स्क्रिनमा देखाउनु रापरवाको एउटा जुलुस होइन? हजुर। यो जुलुसको पछाडि यो जुन जुलुस देखियो यसले अब के देखाएको हुन्छ भने नेपाली जनतालाई हाम्रा स्वतन्त्रवादी भन्नेहरूले राजतन्त्रको ठुलो खर्च छ, राज परिवारको ठुलो खर्च छ, यो खर्च धेरै भयो, फाल्तु खर्च भयो, विदेशहरूमा ब्याङ्कमा पैसा जम्मा भयो भन्ने एउटा हल्ला जुन फैजाएको थियो र जनताले विश्वास पनि गरेका थिए र ठुलो गणतन्त्र आन्दोलन गरियो 65-63 मा होइन? आन्दोलन गरेपछि हाम्रो त्यो आन्दोलनको जगबाट के संविधान बनाइयो, के नाम कसरी संविधान बनाइयो भने 5वटा खम्बामा संविधान लेखियो। गणतन्त्र, लोकतन्त्र, समावेशी, त्यसपछि गएर धर्मनिरपेक्षता, त्यसपछि गएर सङ्घीयता। अब गणतन्त्रका कुरा गर्नुहुन्छ भने अहिले हाम्रा प्रधानमन्त्रीज्यूले जुन कार्य गर्नुभयो, यो गणतन्त्र भन्छौँ कि हामीले के भन्छौँ, अब यो विचार गर्ने कुरो छ। अब लोकतन्त्रका कुरा गर्छौँ भने हामीले देखिरहेका छौँ लोकतन्त्रमा के भयो, भ्रष्टाचार भएनन् कि, यहाँ अब कुशासन भएन कि के भयो, अब हामीले देखिरहेका छौँ। अब रह्यो सङ्घीयता। सङ्घीयता भनेको सङ्घीयता कस्तो किसिमको सङ्घीयता ल्याइदियो यहाँ भने ठुला राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ता पाल्नका लागि, न कि नेपाली जनताको आम आधारभूत समस्याहरू समाधान गर्नका लागि भएन। अब रह्यो धर्मनिरपेक्षता। धर्मनिरपेक्षता ठिकै छ, एउटा धर्मले मात्रै देशमा विकास भएन, अन्य एउटा अवधारणा थियो जनताको। तर धर्मनिरपेक्षता कस्तो ल्याइयो भने विदेशीहरूलाई चलखेल गराउने र नेपाल हिन्दूहरूलाई धर्म परिवर्तन गराउने एउटा षड्यन्त्र गरियो, न कि धर्मनिरपेक्षता नभएर एउटा षड्यन्त्र गरियो विदेशीहरूलाई भित्राउने, चलखेल गराउने। अब रह्यो अर्को के रह्यो भन्दा समावेशिताको कुरा गरियो भने अब यिनी 5वटै खम्बाहरूको कुनै जग बलियो देखिएन। अब यो जग बलियो नगरेर नेपाली जनताले के गर्ने भन्दाखेरि एउटा पुरानो जो विकल्प थियो उसीतिर पनि ढल्किन सक्ने अवस्था छ। यो अवस्था गराउनुमा हाम्रा राजनीतिक पार्टीहरूको सब मिलिभगत छ र यसमा दोष यिनी राजनीतिक पार्टीहरूको छ र नेपाली जनताले ल म के भन्न चाहन्छु भने अझै पनि होसियार रहेर एउटा सही निर्णय गरौँ जनता हो भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञानजी, धेरै धेरै धन्यवाद। हामी लाइभ यहाँहरूसँग प्रस्तुत भइरहेका छौँ। यो हो टेलिभिजनमा र सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूप्रति हाम्रो अनुरोध छ कि टेलिभिजनको स्क्रिनमा जुन नम्बर यहाँले देखिरहनु भएको छ यो टेलिफोन नम्बरमा फोन गरेर हामीसँग प्रतिक्रिया साट्न सक्नुहुनेछ। विभिन्न सामाजिक सञ्जालमा पनि आम दर्शक महानुभावहरूले विभिन्न माध्यम मार्फत आफ्नो प्रतिक्रियाहरू जनाइरहनु भएको छ। बिस्तारै बिस्तारै राज संस्थाप्रति मानिसहरूको मोह जाग्दै जानु, फेरि पुनर्जागृत हुनुको पछाडिको रहस्य के हो, यो विषयमा अब साँच्चैकै सोच्ने समय आएन र हो। राज संस्था फालेर फर्किएको लगभग 14 वर्ष बित्यो, अगाडि बढेको, तर मानिसहरू फेरि 14 वर्ष पछाडि फर्किन किन विवश बनिरहेका छन्, यो प्रश्न यति बेलाको अहम प्रश्न हो। आन्दोलन त गरे, जसपाले पनि गरे, नेपाली काङ्ग्रेसले पनि 77वटै जिल्लामा गरे,
निर्वाचन क्षेत्रहरूमा गरे। नेकपाले काठमाडौँमा 50,000 मानिस सहभागी गराउने लक्ष्य लिएर मानिसहरूलाई भेला गराए। तर राप्रपाले अन्तिममा आएर गरेको यो सहभागीमा पनि तिनै दलहरूले आयोजना गरेको सभाहरूमा, सडक प्रदर्शनहरूमा जस्तै मानिस कसरी सहभागी हुन आए? कि व्यवस्था त्यो फालिएको व्यवस्थाप्रति मोह थिएन भने, अथवा त्यो व्यवस्था अहिले आवश्यक भयो भन्न ठानेको भए कि मानिसहरू यसरी सहभागी हुन सक्थे? किन सहभागी भइरहेका छन्? यो विषय यी नेताहरू जसले अहिलेको हामी शासक हौँ भनेर भन्छन्, घमण्ड गर्छन् र घमण्ड गरेर पनि फेरि असफल हुन्छन्, संसद विघटन गर्ने जस्तो घिनलाग्दो कार्यसम्म पुग्ने अवस्थामा पुगेर। तर त्यो अवस्थाबाट पनि यी अहिलेका शासकहरूले नबुझ्दा चाहिँ मानिसहरू जसरी राप्रपाप्रति मानिसहरूको लगाव बढेको छ, अथवा राज संस्थाको ओकालत गर्नेहरू, राज संस्था आवश्यक हो भनेर यसको समन्वय गर्नेहरू जसरी सडकमा उत्रिरहेका छन्, आजको दिनमा मात्रै होइन, आजभन्दा केही दिन अगाडिदेखि माइती घरमा भएको प्रदर्शन होस्, अथवा बानेश्वरसम्मको र्यालीमा होस्, अथवा काठमाडौँदेखि देशको विभिन्न सहरहरूमा भएको मोटरसाइकल र्यालीहरूमा मानिस जसरी स्वस्फूर्त सहभागी भए, यसले के सङ्केत गर्दछ? यो बुझ्ने, मनन गर्ने समय आएन र? सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। हजुर, म गुल्मीबाट किरण थापा। हजुर किरणजी, के भन्न चाहनुहुन्छ? मैले भन्नु यो नाटक हो, यो चाहिँ प्रधानमन्त्रीको कमजोरीको कारणले गर्दा यस्तो भएको हो। अब राजतन्त्र फर्केर आउनेवाला छैन हो। आवश्यकता अनुसार हिन्दू धर्म होला, अनि चाहिँ नचाहिँदो खर्च भएको चाहिँ सङ्घीयता खारेज होला, तर चाहिँ राजतन्त्र फर्केर आउँदैन, हामी फर्कनु पनि हुँदैन। यो सबभन्दा कमजोरी चाहिँ हाम्रो प्रधानमन्त्रीको कारणले भएको र यो नाटक मात्रै हो, केही मैले केही देख्दिनँ यसमा। न त हिजो पनि हामीले हेरेका छौँ, सबै हामी चाहिँ बुझिसकेका छौँ। त्यस कारण चाहिँ यो नाटक नगरेर चाहिँ वास्तवमा प्रजातन्त्रवादीहरूले चाहिँ राम्ररी गर्ने भने यो नेताको लडाइँ हो, जनतालाई चाहिँ मार्ने हुन्, अरू केही पनि होइन। धन्यवाद। हस् किरणजी, धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण बनाइराखिदिनु भयो। अहिलेकै नेताहरूको गल्ती, कमी, कमजोरीहरूको कारणले गर्दाखेरि नै यो परिस्थिति आएको हो भन्ने कुरामा दुई मत रहेन। गल्ती अन्जानमा हुन्छ दर्शकबिन्द, जानाजान गरिएको गल्ती त्यो अपराध हो, अक्षम्य अपराध हो, राजनीतिक अपराध हो र जनताप्रति गरिएको धोका हो। र यो धोका जनताले कहिलेसम्म सहेर बस्ने, यसको सीमा के हो, यो विषयमा पनि अब जनता सचेत भएको जस्तो देखिएको छ। जसरी सडक प्रदर्शनमा यसरी सहभागी भइरहेको छ, यो पनि एक प्रकारको धक्का हो र दबाब हो, सच्चिनका लागि त्यो राम्रो अवसर पनि हो वर्तमान व्यवस्थाका सञ्चालकहरूप्रति। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? शुभ नाम? म मूलपानीबाट दुर्गा हो सर। हजुर दुर्गाजी, के भन्न चाहनुहुन्छ? सर, जुन यो राज संस्थाको पक्षमा अहिले वकालत हुन थालेको छ, आन्दोलन हुन थालेको छ नि होइन सर, यो विषयमा भन्नुपर्दा सर खासै भन्यो भने 1.5 अरबको हेलिकप्टर र 18 करोडको गाडी चढ्ने राष्ट्रपति भन्दा राजै ठिक जस्तो लाग्छ। किनभने हरेक मठ मन्दिर अथवा कुनै पनि शुभ अथवा देश विदेश गर्दा राष्ट्रपति गएको भन्दा राजा गएको देशको लागि असाध्यै राम्रो देखिन्छ सर, एकदम राम्रो देखिन्छ। राष्ट्रपति त्यति सुहाउँदो पनि सुहाएन र राष्ट्रपति प्रणाली असाध्यै खर्चिलो पनि भयो होइन सर। र अर्को नम्बर कुरो के छ भने सर, अब तपाईँको अहिले यो हजारौँ घोडाहरू पाल्नुभन्दा बरु एउटै लङ्गडो हात्ती पाल्नु त्यसको लागि आर्थिक भार पनि कम हुन्छ। र राजा भएको देश असाध्यै सुहाउने सर, राष्ट्रपति भएको त फिटिक्क नसुहाउने। अहिलेको नेताहरू हेर्नु न सर, आलिसान मल, करोडौँ करोडौँ गाडी चढ्ने छ, उनीहरूको विदेशतिर पैसा ब्याङ्क ब्यालेन्स छ। त्यस कारणले राज संस्थामा यतिसम्म गद्दारी गरेर देश लुट्न चाहिँ पाएका छैनन् है सर। यो चाहिँ सत्य कुरा बोल्नै पर्छ। अहिले जसले फाइदा ल्याएको छ, जुन काङ्ग्रेसमा नेकपामा लाएर लुट्न पाएका छन्, बर्म लुट गरेका छन्, उनीहरूको आफन्तहरू छन्, तिनको लागि चाहिँ चित्तै परेको छ सर, टिभी नै परेको छ। अरू सर्वसाधारण जनताको लागि यो गणतन्त्र लोकतन्त्रमा केही पनि पाएका छैनन्। त्यस कारणले म सरलाई एकै लाइन के भन्न चाहन्छु भने, यदि हो भने अब सत्य तथ्यमा टेकेर सर्वसाधारण जनतालाई को इच्छा आकांक्षा पुरा गर्न भने यो राज संस्था सहितको हिन्दू गणतन्त्र चाहिन्छ सर। त्यस कारण राजतन्त्र अबको लागि अपरिहार्य छ भन्न चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दुर्गाजी, धेरै धेरै धन्यवाद। आज राप्रपाले काठमाडौँ गरेको यो प्रदर्शन मात्रै होइन, शक्ति प्रदर्शन भनेर उसले भनेको छ। र मानिसहरूको जुन खालको सहभागिता छ थाहा छैन, राप्रपाले यो मानिस सहभागी गराउनका लागि देशभर कति धेरै प्रयास गर्यो या स्वस्फूर्त मानिसहरू सहभागी भए,
त्यो तपसिलका विषय भयो। तर सडकमा राप्रपाको झन्डा बोकेर जे जति मानिसहरू आज सडकमा देखिए काठमाडौँको सडकमा, त्यो चाहिँ एकपटक शोचनीय छ। एकपटक यी दलका नेताहरूले ध्यान दिएर टेलिभिजनका स्क्रिनहरूमा भिडियो जे जति उपलब्ध छन् ती भिडियोहरू हेर्न जरुरी छ कि मानिसहरू किन यसरी यो खालको एजेन्डाको पछि लागेर त्यो झन्डा मुनि बसिरहेका छन् र हिँडिरहेका छन् भन्ने कुरा ध्यान दिन जरुरी छ। मुलुक संसद विघटनको यो परिस्थितिमा छ, प्रतिनिधि सभा विहीन अवस्थामा छ, जनप्रतिनिधि विहीन अवस्थामा छ। प्रतिनिधि सभा मात्रै होइन, यसको तरङ्ग प्रदेशहरूमा पुगिसकेको त यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। प्रदेशहरूमा अविश्वासको प्रस्तावहरू जान थालेको छ। एकले अर्कालाई कारबाही गर्ने, निलम्बन गर्नेदेखि लिएर ठुला ठुला राजनीतिक घटनाहरू हुन थालेका छन्। निर्दोष छन् प्रदेशका ती जनप्रतिनिधिहरू जसले आफ्नो काम गरिरहेका थिए। कति काम गरिरहेका थिए त्यो अर्को प्रश्न भयो, तर जति काम गरिरहेका थिए उनीहरू मिलेर काम गरिरहेका थिए। तर केन्द्रका सिंहहरू मिल्न नसक्दा त्यसको शिकार अथवा त्यसको मिचाइमा प्रदेशका मन्त्रीहरू, सांसदहरू अथवा जनप्रतिनिधिहरू पनि प्रष्टै परेको छ। यो परिस्थिति संघीयताको दुरुपयोगको पनि घोर दुरुपयोग हो भनेर धेरैले भनिरहेका छन् र यही बेला हो संघीयता खारेज गर्नुपर्ने। प्रधानमन्त्रीज्यू, तपाईसँग हिम्मत छ भने संघीयता खारेज गरेर देखाइदिनुहोस् भनेर धेरैले यस्तो खालको चुनौती पनि दिन थालेको छ, जसले यो संघीयताका कारण आर्थिक भार व्ययभार थपिएको महसुस गरिरहेका छन्। उनीहरूको तर्क यो पनि छ। यसको अर्थ यो हो कि संघीय गणतन्त्रात्मक व्यवस्था भनेर अहिले हामी जुन व्यवस्थामा रहिरहेका छौँ यो व्यवस्थाप्रति मानिसहरूको वितृष्णा जागिरहेको छ। संसद विघटनको यो सघन परिस्थितिका बीचमा मानिसहरूले अब निर्वाचन होइन, यसको विकल्प खोजौँ, व्यवस्था खोजौँ भन्नेतर्फ केन्द्रित हुन थालेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। हजुर नमस्कार प्रेम सर। शुभ नाम? हजुर मेरो नाम जलेश्वर सराफ हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष पर्सा। कुन जिल्ला? पर्सा। हजुर पर्सा जिल्ला वीरगञ्जको नगर अध्यक्ष। हजुर के भन्न चाहनुहुन्छ यहाँले? अहिले त्यो भिडियो हेर्दैछु म। हजुर। जुन हिसाबले मानव सागर आज उर्लिएका थिए काठमाडौँमा, त्यस हिसाबले चाहिँ यो कुरालाई एउटा सानो कुराको रूपमा चाहिँ कसैलाई पनि नलिन आग्रहका साथ भन्न चाहन्छु। र भोलिको दिनमा यसले एउटा यस्तो विकराल रूप लिँदैछ। म नेपाली जनताहरूलाई पनि यो कुरामा सचेत गराउन चाहन्छु। भोलि राज संस्था यदि स्थापित गर्न सकिएन भने, देशलाई पुनः यो हिन्दू राष्ट्र बनाउन सकिएन भने, यो आन्दोलनको जुन एउटा रूपरेखा तयार भइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, त्यो भोलिको दिनमा सायद मलाई लाग्छ गभर्मेन्टलाई धौधौ पर्ला। र अहिले एकजना साथी एकजनाले फोन गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो नाटक। उहाँसँग म के आग्रह गर्न चाहन्छु र उहाँलाई चुनौती पनि दिन चाहन्छु। उहाँले कुन रूपले यसलाई नाटक भन्नुभयो त्यो उहाँको आफ्नो कुरा होला, तर म उहाँलाई के चुनौती दिन चाहन्छु भने यसलाई नाटक होइन, यो अहिले जनता, नेपाली जनताको चाहिँ भित्री दिलबाट, भित्री मनबाट चाहिँ माग भएको त्यो नेपाली जनताहरूको भित्री मनको आवाज हो। त्यस कारणले अहिले उहाँहरूले आफ्नो जुन सहभागिता जनाइराख्नु भएको छ र यो त्यसको विरुद्धमा, यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनको विरुद्धमा बोल्ने चाहे त्यो जोसुकै होस्, उहाँहरूलाई म चुनौती दिन चाहन्छु। भोलिको दिनमा तपाईँहरू आउनुहोस्, हामीसँग चुनाव लड्नुहोस् र हामीबाट चुनाव जितेर तपाईँहरू देखाउनुहोस्। अब नेपाली जनताले बुझिसकेका छन् यो देशलाई एउटा अभिभावकको आवश्यकता छ र अहिले देश अभिभावक विहीन भएको छ। डाका र भ्रष्टाचारीहरूको हातमा परेर यो देश अहिले एकदम सोच्नै नसक्ने खाल्टोमा पुरिने अवस्थामा रहेको छ यो देश। त्यसकारण अब भोलिको दिनमा यो देशलाई राजतन्त्र, हिन्दू राष्ट्र अपरिहार्य छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छ। हजुर। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। पर्सादेखि हुनुहुन्थ्यो, उहाँ राप्रपासँग निकट हुनुहुन्छ।
हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ र विभिन्न विषय प्रस्तुतिहरू यहाँहरूसँग प्रस्तुत गर्दै गर्दाखेरि आज विषय न्युज एन्ड भ्युजमा समेटेको विषय राप्रपाको आजको शक्ति प्रदर्शन जो सडकमा देखियो काठमाडौँको सडकमा र यो पार्टीले लिएको एजेन्डाहरू र वर्तमान राजनैतिक सङ्कट यो विषयलाई सँगसँगै जोडेर आजको विषय यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। न्युज एन्ड भ्युजमा सम्पर्कमा फेरि कोही जोडिनु भयो आफ्नो धारणाका लागि टेलिभिजन स्क्रिनमा जुन नम्बर देखिएको छ यसमा तपाईँले फोन गरेर हामीसँग सम्पर्कमा जोडिन सक्नुहुनेछ र आफ्नो धारणा राख्न सक्नुहुनेछ। अहिले कोही जोडिनु भयो। नमस्कार। नमस्कार सर, नमस्ते। शुभ नाम? म कैलाली ढङ्गडीबाट हरिश बोरा। हजुर हरिशजी, के भन्न चाहनुहुन्छ? वास्तविक कुरो सर, अहिलेको अब देशको जो सङ्कट अवस्था सिर्जना भएको छ र अब एउटा बहुमत जनताले यत्रो तल बहुमत दिएर 2/3 बहुमत दिएर देशमा चाहिँ सरकार बनाऊ र राष्ट्रियताप्रति तपाईँको एउटा विश्वास छ र देशमा विकासका पूर्वाधार खडा गर भनेर जब मत दिएर आज देशलाई चाहिँ 2/3 बहुमतले बनाएको सरकार कम्युनिस्ट सरकार छ। आज उनकै पार्टीको एउटा भनौँ न गलतले गर्दाखेरिमा उनको खुट्टा तानातानले गर्दाखेरि र कुर्सीको एउटा मोहले गर्दाखेरि आज देश यस्तो अवस्था सङ्कटमा परिसक्यो। देश एउटा भ्रष्टाचारको भुमरीमा घुमिरहेको छ र विश्वले पनि अब यसमाथि धेरै अब नेपालमा धेरै नजरहरू लगाइरहेको छ। विश्वका दुनियाँ नेताहरू आएर एउटा भनौँ न एउटा उनको थारीमा यिनीहरूले खेलबाड खेलिरहेका छन् र जुनका कुन अवस्थामा सिर्जना भएको छ त्यो नेताहरूलाई थाहा भएको छैन। तर आज जो देशमा हामीले स्क्रिनमा हेरिरहेका छौँ, जब प्रधानमन्त्री पार्टीले आज यत्रो जुलुसको एउटा चाहिँ सम्भावना गरेको छ, देश बचाओ राजा आओ देश बचाओ भन्नेमा छ, हिन्दू राष्ट्रको चाहिँ महिमा उनीहरूले चाहिँ पुकार गरिरहेको छ। तर मेरो भनाइ के हो भने देशमा जब सङ्कट अवस्था सिर्जना भइसकेपछि कुनै एउटा चाहिँ आवाज उठाउने जरुर एउटा समस्या खडा भएको छ। त्यसले गर्दाखेरिमा अब देशमा के अवस्था सिर्जना भयो भने यिनीहरूको जुन नाटकीय ढङ्ग छ, अब यिनीहरूको जनतामा जानुपर्छ र जनताको मताधिकार लिएर यिनीहरूले भोलिका दिनमा देशको एउटा चाहिँ काम गर्ने यदि क्षमता छ भने जनतामाझ आउनु पर्यो। यदि होइन भने यिनीहरूले अब राजनीति गर्नु छोडे हुन्छ भन्ने मेरो भावना छ। हस्, धेरै धेरै धन्यवाद। अब म एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ। वैशाख 17 र 27 गते जो निर्वाचनको मिति तय गरेको छ मध्यावधि निर्वाचनको र यो मितिको विषयमा धेरैको चर्चा परिचर्चा भइरहेको छ। हुन त यो विषयमा संसद विघटन र पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतमा रिट पर्यो, त्यसपछि यो विषय विचाराधीन अवस्थामा रहेको छ, फैसला भइसकेको छैन अथवा त्यो निर्णय आइसकेको छैन। यद्यपि वैशाखमा निर्वाचन हुन्छ कि हुँदैन, भयो भने के आधारमा हुन्छ, भएन भने के आधारमा हुँदैन भन्ने विषयमा छलफल र बहस राजनैतिक वृत्तमा हुन थालेको छ। प्राविधिक दृष्टिकोणबाट त्यो सम्भव छ कि छैन भन्ने दृष्टिबाट चाहिँ हामीले एउटा भिडियो रिपोर्ट बनाएका छौँ, यो यहाँहरूसँग प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ। प्रतिनिधि सभा विघटन गरेको 2 हप्ता बित्नै लाग्यो। राष्ट्रपति कार्यालयले घोषणा गरेको मध्यावधिक निर्वाचनको मिति आउन ठिक 4 महिना बाँकी छ। संसद विघटनको पक्ष र विपक्षमा विभक्त माहौलले निर्वाचनको सुरसार र चहल पहल कहीँ कतै देखिएको छैन। सरकारको नेतृत्व गरिरहेको केपी ओली पक्षीय नेकपाका नेताहरू बाहेक कसैले निर्वाचन हुने अभिव्यक्ति दिएका छैनन्। प्रधानमन्त्री ओली पनि वैशाखमा निर्वाचन गरिने एकोहोरो रटान लगाइरहेका छन्, तर उनको अभिव्यक्तिमा पनि जनताले विश्वास गरेका छैनन्। निर्वाचन आयोग पनि खास तयारीमा देखिएको छैन। राजनीतिक दल नतातिदासम्म निर्वाचन आयोगले खासै अग्रसरता लिने देखिन्न। प्रचण्ड माधव पक्षीय नेकपादेखि कांग्रेस जसपा लगायत अन्य दलहरू संसद विघटन गर्नु नै गम्भीर असंवैधानिक कदम भनेर विरोध गरिरहेका छन्। निर्वाचनको माहौल बनाउनु त परको कुरा, प्रतिनिधि सभा पुनर्स्थापित गर्नुपर्छ भन्ने दिशामा बढी जोड दिइरहेको देखिन्छ। विश्लेषकहरूको बुझाइ अनुसार तोकिएको समयमा मध्यावधिक निर्वाचन नगराउन प्रधानमन्त्री ओली स्वयं उद्यत छन्। निर्वाचन गराउने नै नियतबाट मिति घोषणा नभएको उनीहरूको आकलन छ। कि ओलीजीले चुनाव गराउनुहुन्छ भनेर यो हुनै नसक्ने अर्को कुरा हो हैन। त्यो हुने चुनाव भनेकै हो, त्यो विघटन चुनाव गर्नको लागि गरेकै होइन। शेरबहादुरजीले पनि चुनाव गराउन विघटन गर्नुभएकै थिएन। वैशाखमा चुनाव हुँदैन, चुनाव गर्ने कुनै पनि किसिमको वातावरण छैन। संविधानमाथि बलात्कार भएको छ, रेप भएको छ।
अर्का थरीको विश्लेषण यो छ कि वैशाखमै निर्वाचन सम्भव नभएपछि मक्सिरमा निर्वाचन हुनै पर्छ। समयको पाबन्दीलाई ख्याल गर्दा निर्वाचनको मिति वैशाखबाट पछि धकेल्नै पर्ने उनीहरूको तर्क छ। नहुनु संसद विघटन भइसकेकाले लोकतान्त्रिक पद्धतिमा आस्था राख्नेले निर्वाचनको विकल्प खोज्न नमिल्ने ज्ञाताहरूको भनाइ छ। प्रजातन्त्रमा ताजा जनादेशमा जाने कुरा जहिले पनि स्वागत योग्य हुनुपर्छ। चुनाव भएन भने वैशाखमा भएन भने मङ्सिरमा होला। तर चुनाव त चुनावै हुने हो। अल्टिमेटली प्रतिस्पर्धाबाट नेतृत्व चयन हुने अवस्था नै बनाउने हो। हामी अहिले चुनाव हुँदैन भनेर परिकल्पना किन गर्ने? तर संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारकै निर्णयको पक्षमा फैसला गरिदियो भने बल्ल निर्वाचनको माहौल तातिएला, नत्र संसदले निरन्तरता पाएको खण्डमा राजनीतिको नयाँ मोड सुरु हुने निश्चित छ। यद्यपि तोकिएको यति छोटो निर्वाचनको अवधिमा वैशाखमै निर्वाचन हुने कुनै छाँट देखिन्न। आजको न्युज एन्ड भ्युजको मूल विषय चाहिँ राप्रपा सडकमा ओर्लियो र राप्रपाको पछि राप्रपाको झण्डा बोकेर मानिसहरू जे जति सहभागी भए यसले के सङ्केत गर्दछ? यो शोचनीय विषय हो कि होइन? आज गणतन्त्रवादीहरू कमजोर भएको बेलामा राज संस्थाप्रति आस्था राख्नेहरू, राजावादीप्रति निकट हुनेहरू आज सडकमा यसरी ओर्लिरहँदाखेरि यसको धक्का प्रहार हुन्छ कि हुँदैन? यो विषय आजको न्युज एन्ड भ्युजको विषय हो। सम्पर्कमा कोही जोडिनु भयो, अन्तिममा एउटा फोन लिइहाल्छु म। सम्पर्कमा नमस्कार। नमस्कार हजुर। नमस्कार। शुभ नाम? महादेव महतो। हजुर महादेवजी, धनुषादेखि? धनुषाबाट। शुभ नाम। यहाँको विषय? अब टिभीमा त हेरियो होइन, हजुर, तर अहिले यो नेपालमा जति कुरो हुन्छ नि त्यो ठिक उल्टो हुन्छ। अहिलेसम्म जति कुरो भइरहेको छ त्यो हजुरको पुरा उल्टो हुन्छ। 5 वर्ष सरकार मजाले चल्छ भनेको 2.5-3 वर्षमा गयो होइन। योभन्दा पहिला पनि हजुरको नेताहरूले चुनाव गर्छु भन्दै नसकेर खिलराज रेग्मीजीले चुनाव गराएर दिनुभयो होइन। खिलराज रेग्मीले चुनाव गरेर दिँदाखेरि कतिखेर नेताहरूले चाहिँ कुर्सी लिउँ भनेर भरे के गर्छ गर्दैन भनेर त्यो कुरो पनि आएकै हो होइन। त्यो सबै कुरोले गर्दाखेरि यो हजुरको जुन यो अहिले विघटन भएको छ नि त्यो मेरो विचारमा विघटनै हुन्छ। त्यो सर्वोच्चले पनि अब कहिले के गर्ने हो त्यो थाहा छैन। तर यो वैशाखमा त चुनाव कुनै पनि हालतमा सम्भवै छैन, त्यो छ। अर्को कुरो हिजो अस्ति पहिला चाहिँ काठमाडौँमा अरू पार्टीको नेताले भाषण गर्दाखेरि तालीमाथि ताली पर्थ्यो, खोइ अस्ति त एउटा पनि ताली परेन, ताली पनि हराइसक्यो। त्यसले गर्दाखेरि जुन यो आजको प्रोग्राम छ यो धेरै राम्रो प्रोग्राम छ र खास गरेर देशमा राजै चाहिन्छ। यो अरूको काम छैन। यो वनचरोले जुन रुख काट्छ नि हजुर, त वनचरोमा त्यो बाँस काटेर हालेपछि त्यो काठीले नै रुख काट्ने हो, त्यही भएको छ यो पार्टीहरूमा, अरू कुरो केही नै। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यससँगै दर्शकवृन्द, आजको न्युज एन्ड भ्युजको समय सकियो। हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, यसप्रति हामी आभार व्यक्त गर्दछौँ। भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई न्युज एन्ड भ्युजबाट म सहित मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।